पहिला मैले पनि सबैभन्दा पहिला टिकटक त्यही भएर, त्यही भएर होइन, मैले त्यहाँको त्यहाँ बस्दाखेरि मेरो मेन आइडी थियो, मेरो पर्सनल आइडी थियो, त्यो मैले खोल्नै छोडेको। अनि मैले यो आइडी खोलेर चलाएको, मैले त सिधै भनिदिन्छु। एकदम घमण्डीकै एरोगेन्ट, आफूलाई के के न सम्झिने होइन, बिना कुनै मेहनत, बिना कुनै सङ्घर्ष, बिना कुनै ट्यालेन्टको यत्तिकै लाइक त्यो कपाल कन्क्याङ चलाएर, त्यस्तो कपाल कन्क्याङ भनेको त दुबईको रम्बल घारीमा पनि पाइन्छ। फरक यति हो, तिनीहरू रम्बल रम्बल घारीमा सुलो ट्रभल पुरो युरोपका के अहिले तिनीहरू सुलो ट्रभल पाकिस्तानी नेपालीवाला कपाल कन्सेप्ट रम्बल घारीमा पाइन्छ। फरक यति हो, यिनीहरू टिकटक स्क्रिनमा आएर चुम्मा चाकी गर्छन्, तिनीहरू रम्बल घारीमा लुकेर चुम्मा चाकी गर्छन्। यिनीहरू 5,000 मान्छेको अगाडि ओपन ओपन लाइभ किस गरेर सेमी पोर्न चलाइरहेको हुन्छ। कुरो भनेको यस्तो भयो कि तपाईँहरूलाई यो कुरो पनि कसरी बुझ्नु भने नि, सुरुमा उनीहरूको नाम नलिनु होइन, सुरुमा यिनीहरू चाहिँ जुन यो केटी छ यो चाहिँ मुख छोपेर आउँथ्यो क्या। अनि मान्छेले चाहिँ के सोच्यो भने के नै होला, मुखभित्र चाहिँ हिरा मती नै लुकेको होला भनेर सोच्यो क्या। अनि सबैले माया गरौँ माया गरौँ माया गरौँ है, जब मुख खोलेर हेर्दा त मान्छे छक्क पर्यो क्या, कस्तो यो कस्तो खालको मान्छे भन्यो क्या। अब यत्रो बरु एउटा बच्चाले भनेको छ नि, त मुख छोपेकै राम्रो थियो भनेको छ नि, त्यो सत्य हो, बच्चाले सत्य कुरा बोल्छ। अनि त्यस पछाडि वात्तै भएछ, भ्युअर स्वात्तै घटिदियो क्या फेरि त्यसै बेला, किन भन्दाखेरि अब त के नै छ होला मुख घुम्टोभित्र हेरेको, घुम्टोभित्र त चरित्र लुकेको रहेछ, जब घुम्टो हटायो चरित्र। 700 देखि 900 भ्युअर थियो है, के अरे भ्युअर है, त्यो 70 त्यो 0 नभन, 700 देखि 900 चाहिँ भ्युअर थियो है उनीहरू, त्यो चा त्यो 30-35 हजार भ्युअर थियो नि, त्यहाँबाट घटेर 700 देखि 900 चाहिँ भ्युअर थियो त्यो बेला नि, थियो 700 देखि 1,000 टच गर्थ्यो। अनि त्यस बेला जब मुख खोलेपछि त मान्छेले देखो थुक्कै यो त यस्तो पो रहेछ, मुख छोपेकै राम्रो थियो भने भयो। अब त्यहाँदेखि मान्छे डिप्रेसनमा गए, यो तपाईँहरूलाई पनि थाहा छ है, डिप्रेसनमा गयो भनेर आएको थाहा छ नि होइन, डिप्रेसनमा गए मान्छे त्यो दाँत पनि डुप्लिकेट नकली हालेको ओ अनि डिप्रेसनमा गएपछि अब के गर्ने त, भ्युअर्स ल्याउनलाई, यो कुरालाई रिकभर गर्नलाई कसलाई टार्गेट हान्ने, सुरेशलाई हेर है। अब सुरेशलाई के भन्छ, सुरेश राम्रो छैन, सुरेश यस्तो छ, ल सुरेशको अनुहार जस्तो भने त बिहा गर्छस् त, बिहा त गरिदिनुहोस् नि होइन, कि तेरो बुढा हुनेवाला बुढा हो होइन नि, जस्तो भए पनि तँलाई चाहिँ के मतलब भनेको क्या मैले। अनि अस्ति फेरि के उसमा के कमी छ, बिग बक्सिङ आउँछ, बिग बक्सिङ गर्न आउँछ, सिङ्गिङ आउँछ, डान्स आउँछ, यो आउँछ त्यो आउँछ, रे बाबा सबै कुरा आउँछ, तर प्रोफेसनल रूपमा कुनै पनि कुरा आउँदैन नि त होइन, के इम्प्रेस गर्नको लागि होइन, त्यो भन्दा नि यस्तो भन्यो क्या। अब उसको बुढीले जहिले तहिले सुरेशको बारेमा बोलिरहन्छ, सुरेश यस्तो, सुरेश उस्तो, सुरेश यस्तो भनेर, ठिकै छ केही छैन, चाहेको चाहिँ के हो त, ठ्याक हान्नु दिनु खोजेको हो, ठ्याक हान्दैन त त्यस्तो, के गर्नु खोजेको, के भन्नु चाहिँ के खोजेको, के मान्छेको दिमाग खराब हुँदैन, दिमाग खराब हुन्छ नि यार होइन, त्यस्तै होला त्यो गर्नु हो, त्यति धेरै ब्रान्ड त गर्नु पर्दैन त, पर्दैन पर्दैन, जरुरतै छैन, अचम्म लाग्छ क्या, उसको यो राम्रो त्यो नराम्रो ऊ राम्रो, के स्वागत मनाउनु दिन आँटेको, छक्क पर्छु क्या म मान्छेको कुरा सुनेर। अब लाइफमा बसेर त्यही एउटा काम त गर्नु बाँकी छ त, अब के बाँकी छ र, कन्टेन्ट कन्टेन्ट नै छैन त, कन्टेन्ट र क्रिएटिभिटी केही छ, क्रिएटिभिटी कन्टेन्ट हुनु पर्यो नि त, पोथी चोले कन्ट्रोल मज्नु रे कन्ट्रोल होइन यति धेरै बयान गर्छ होइन, यो राम्रो छ उसको राम्रो छ, ठिकै छ त्यति साह्रो छ भने ठ्याक हान्नु त्यो सकिहाल्यो त कुरो, भोलि नानी जन्मिन्छ झन् राम्रो हुन्छ, ढाल्दै फरा र यार, म त भनिदिइहाल्ने प्याच्चो पुच्छ, रिसाए पनि रिसाउँछ साथी, खुसाइ पनि खुस भाइ, ए त्यस्तो नभने बाले फर भरेर नभन्नु यार, यहाँ बाल झरेर कस्तो भइसक्यो यहाँ मान्छेको, होइन पहिला नमस्ते सबैजना, नमस्ते नमस्ते।
अरे बिस्तारो भन्नु न हौ, एभरग्रिन सर के हो, 110 को फेरि ज्वरो आउँला फेरि उनीहरूलाई गाह्रो हुन्छ। बुझ्नु चाहिँ सानो खुच्चे खुच्चे टुप्पोबाट पला भए जस्तो लाग्छ कि, अनि त पतन भयो हरेक कुरा उ, अनि बड के देख्छु भने पतन पोथी चोरको बुढी होला हो धेरै छ छन चाहिँ गुवायो आउनु चाहिँ पत्तैमा लागेन यार मलाई पनि क्वेसन गरिरहनु भएको थियो कि भाग भने हो खै सँगै छ भित्र भित्र कुरा गर्दै छ साथी सँगसँगै लिएर हिँड्दै थियो एउटा केटी जस्टिस फर यु जस्टिस फर ऊ भन्दै थियो अर्काको बुढासँग केराको पत्ता माथि केराको पत्ता उछेर काम बिगारेछ हेर है कोलाको पत्ता उछेर कोलाको पत्ता माथि काम बिगारेछ यति बिजोक छ मान्छेको हामी नेपालको उसमा त्यो उसमा एक्टिभ हुनु पर्यो हामी नेपालको खबर हामीले दिनु पर्छ नेपालमा भएको यहाँ त सबै विदेशमा र अनि यो फोनमा मात्र भयो क्या नेपालमा भएको हामीलाई जानकारी हुनु पर्यो अर्काको बुढा अर्काको बुढी भन्दै हिजो अस्ति कुदिँदै थियो आज दुइटा बच्चाको बाउसँग ऊ पनि दुइटा बच्चाको आमा बोलाएछ नेपालमा अमेरिकाबाट गएछ कोलाको पत्ता लुचेर कोलाको पत्ता ओछ्याएर घुँडा टेकेर काम बिगारेछ हेर है मान्छेको जिन्दगी यस्तो मुलाहरूले काम गर्छ भनेको के मैले केराको पत्तामा होइन होला आफ्नै लुगा पत्याएर होइन कोलाको पत्ता थियो अरे भनेर सुनेको होइन घाँस गाडी भन्नु न यस्तो मुलाहरूले न्याय दिन्छ अरे झारीतिर धेरै काण्ड हुन्छ यतातिर त्यो झारीतिर भन्नु के नानी रुँदैछ आमा आमा भनेर आमा फरार छ घाँस गाडी रुँदै अनि बुढा चाहिँ के भन्छ आए आओस् नआए भाल्दै फरेर भन्दै बसिरहेछ होइन बुढी अब कोलाको पत्ता लुचेर ओछ्याउँदै सुत्दै ठिक छ अब यस्तो मुलाहरूले पनि न्याय दिन्छ नि आफै भन्नु त तपाईँहरू सरम हुँदैन मान्छेलाई त्यही सरम नभए त कोलाको पत्ता घोडा टेकेको त नि उनीहरू भनेको न्याय दिलाउन आएको होइन क्या कहीँबाटै कसैले नसोध्नु क्या आफ्नो व्यक्तिगत न्याय खोज्न आएको हो तर उनीहरू न्याय मारिसकेको आफैले मारेर आएको आफैले मारिसकेको न्याय खोज्न आएको अब अहिले अलिकति हाँसो हाँसोको कुरा चल्दैछ होइन अलिक राम्रो उयो हुँदा त म वरिष्ठ कुरा भइहाल्छ तर मैले चाहिँ अहिले सोधेको अब हामी हामी छौँ यहाँनिर त अहिले चाहिँ यसो सोचेको उनीहरू चाहिँ न्याय दिन आएको होइन ठ्याक हनाउन आएको रहेछ कि अब परिएन होइन थाहा भएन के भन्ने कुरो भन्नु सायद उहाँको उसमा पनि सूर्य सर टार्गेट हुनुपर्छ
अनि उलाई खोलाको पत्ता ओछ्याउने उनीहरू ठ्याक हटाउने उनीहरू गाली खाने सुरेश त्यत्तिकै हेर है सुरेशलाई थाहा पनि छैन मलाई अचम्म लाग्छ हेर सुरेशले कति गाली खानु हो त्यत्तिकै क्या यो विषयमा भोलि एउटा चाहिँ हाँस्य व्यङ्गे शायरी कविता लेखेर के एक सय 30-40 जना हुनुहुन्छ मैले अहिले एभरग्रिन भाइलाई सरी है मैले फेरि सरी भनेर भनेछु है मैले एभरग्रिन भाइलाई तपाईँको ब्रोड बन्द गर्नुहोस् अहिले तपाईँले ब्रोड चलाउन पाउनुहुन्न भनेर भन्न अधिकार छ मेरो बसन्तीले हामीलाई दिएको हो टिकटक यो बरोडमा चढ ऊ बरोडमा झर भनेर जस्तो हामीलाई सोचेको त्यसले हामीलाई चाहिँ गाली गरेर त्यो भन्ने त्यसको अधिकार हो त्यसको छोराछोरी हो हामी केवललाई एउटा कुरो तपाईँ हजुरलाई भने होइन अनि यहाँ त यो त चलिरहेको छ त्यो उनीहरूको त्यो लेभलले त्यही हो होइन अनि मलाई सबैभन्दा रमाइलो के लाग्यो भने दुःख पनि लाग्छ हाम्रो एभरग्रिनको एभरग्रिनको फोटो राखेर धेरै मान्छेले नाम र फोटो राखेर लाजको मर्ने यार उसको घरको जस्तो उसको छोराछोरी जस्तो गरेर टिकटक बन्द गर्ने यो बन्द गर्ने त्यसको घरको मोबाइल त्यसले मोबाइल दिएको त्यसको हामी छोराछोरी हो त्यसको रिश्तेदार हो कि भन्नु त हामी त्यो प्रमोट गरिदिनुहोस् न हौ एभरग्रिन सर कहिले भनेको हो 9 बजेतिर मेरै बुवा आमाले त तैँले टिकटकमा आउनु पाउँदैनस् भन्दाखेरि त म आउँछु भनेपछि अरूले कसैले आदेश दिएर हुन्छ यार टिकटक बन्द गराएर होइन केवल दाइ होइन केवल दाइ आज के भयो आज भनेको कसले कहिले भनेको भनेको त्यो राजेश हमाल र त्यो अर्को के नामको के हिरो नि अरे त्यो बसन्ती भन्ने हो त्यही बसन्ती आएर भनेर हेरेछु के मसँग सबै भिडियो छ म पठाइदिन्छु आज ल सुन्ने के भनेको राजेश हमालले कसरी नचाउँछ त्यो बसन्तीलाई के त्यही हो त्यहाँ राय सामानले नचाउने बसन्ती हो कि यस्तो हो यार हामी सुरेश सरलाई चाहिँ एकदम अहिले उहाँलाई एकदमै मेन्टली प्रेसर छ होइन यो सबै यस्तो कुराले गर्दा उहाँलाई असर नपरोस् भन्ने हो हामी सबै उहाँको वेल विसर्स हो होइन अरू होइन एउटा सुन्नुहोस् उहाँको बारेमा हामीले आइडल हाम्रो आइडलको बारेमा नै कुरा गरेको छैनौँ कसैको कुरा गरेको छैनौँ हाम्रो अधिकार तपाईँको अधिकार तपाईँसँग छ कि छैन यति भन्नुहोस् तपाईँको हातमा मोबाइल छ कि छैन होइन के सर अधिकार हामी सबै होइन राइटको फ्रिडम एक्सेस हामी सबैमा छ हुनु पनि पर्छ हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्ने हामी सबैले डेमोक्रेसीलाई फलो गर्ने मान्छे हो तर अहिले बिचरा र सुरेश सर यार गीतको लिरिक्स बिर्सिने हुनु भइसक्यो के चारैतिरबाट व्यक्तिगत रूपमा उहाँलाई टार्गेट गरेको छ कानुनी रूपमा उहाँलाई लुचिएको छ हाम्रो यस्तो किसिमको वक्तव्यले गर्दा उहाँलाई चाहिँ भोलिको दिनमा हाम्रो भोइस रेकर्ड हुन्छ भोलि यो रेकर्ड गरेर चाहिँ पुलिसलाई या कोर्टलाई सुनाउने काम त उहाँको विरोधीहरूले गरिरहेको हुन्छ उहाँलाई गाह्रो नपरोस् भन्न खोजेको हो मैले हामीले त हामीले त स्पेसल उहाँको लागि भनेर नै हामी यति गाली बेजेत सहेरै बसेको हो के उहाँको लागि त पर्यो भने ज्यान दिन पनि तयार छ भनेर हामी भनेका छौँ तर हाम्रो यति कुरा तपाईँलाई मैले गरेको हो कि हाम्रो अधिकार ऊ कसैले छिन्न पाउँदैन ताकि मेरो बाउले पनि मेरो आमाले पनि छिन्न पाउँदैन के
मेरो अधिकार अनि त बरोड बन्द गर उ गर भनेर सोच र ल भन्नु त ब्रोड त किन बन्द गर्नु ब्रोड त हाम्रो ब्रोडै बन्द गर भनेको के भन्दै त्यो रेकर्ड हेर्नु न रेकर्ड सुन्नु न मैले त रेकर्ड सुनेर पो दिमाग खराब हाम्रो नाम दौडायो हाम्रो फोटो दौडायो मतलब भरेन झन् प्रमोट गर्यो भन्यो अहिले त गर्दा गर्दा त भोलि तैँले तैँले त भातै नखा भन्ला अरे आज ब्रोड बन्द गर्यो भने यहाँ सुन्नु न यहाँ सुन्नु यो फ्याक्ट यो के यसको असर के हो भने यो हिजो अस्ति त्यो पुलिस चौकीमा गएर तपाईँको सुरेश त्यो एउटा सहमति भएको छ नि सहमति पनि भएन क्या तर त्यो जुन वाइ गुरुङ भन्ने मान्छेले चाहिँ एउटा कुरो निकालेको छ के हो भने यो केस नसिन्जेलसम्म चाहिँ नसकिन्जेलसम्म चाहिँ तिमीहरू दुईजना लाइभमा आउनु पाउँदैन टिकटकमा भिडियो लगाउनु पाउँदैन युट्युबमा तपाईँहरूसँगै भिडियो राख्नु पाउँदैन भन्ने कुरो जुन छ नि सुरेशले त्यो कुरो इन्कार गरेको छ होइन हो त्यो कुरोले गर्दा चाहिँ अहिले सुरेशको मनोविज्ञान अध्ययन गरेर उनीहरूले तपाईँको त्यसले गर्दा चाहिँ सुरेश अहिले आइरहेको छैन नि अब उसको दिमागमा असर पर्यो नि त्यही मनोविज्ञानलाई टेकेर चाहिँ यिनीहरूले अहिले हामीलाई आक्रमण गरिरहेछ क्या होइन अब यसो भन्दा सुरेश यस्तो हुँदो रहेछ यिनीहरूको तपाईँको लाइभ आउनु नसक्ने रहेछ त्यो भएपछि अब हामीले त्यो अलरेसको बोर्डहरू खुला भयो भने त्यो सबैलाई बन्द गर भन्नुपर्छ यिनीहरूले मनोविज्ञानले गर्दा पनि बन्द गर्न सक्छन् भन्ने हिसाबले आक्रमण गरेको हो क्या तर अब हामीलाई त त्यो मनोविज्ञानले काम गर्दैन हामी त सपोर्टर हो होइन एउटा सपोर्टर भएको हिसाबले हामी फुल्ली रूपमा सपोर्ट गरिरहन्छौँ पोजिटिभ कुरो गरिरहन्छौँ हाम्रो अधिकार हो त्यो भनेको यसरी बुझ्नुपर्छ क्या सबैले यसरी बुझ्नुपर्छ है मलाई चाहिँ यस्तो लाग्छ है हो नि सायद हामीलाई ब्रोड बन्द गरेर हाम्रो गाली बेजेत उसले गरेको त मतलबै भएन अनि हाम्रो ब्रोड पनि बन्द गर भन्न सोच मेरो हातमा मोबाइल छ चाइनाले खोलेको टिकटक छ अनि त्यहाँबाट चाहिँ त्यसले बन्द गर्यो भने भन्ने ए काले दाई हामीले चाहिँ कहिले त्यसको कुरा गर्यौँ क्या उसले चाहिँ हाम्रो कुरा गर्न मिल्ने उसको चाहिँ हामीले चाहिँ उसको कुरा गर्न नमिल्ने के भन्छ उसले हजुरसँग जसले जे कुरा गर्नु भयो जे कुरा गरे हेर्नु सुन्नु भयो उसको केही औचित्य पनि छैन औकात पनि छैन अनि के हामीले उसलाई नराम्रो भनेको छ र हामीले नाम लिएर अनि हामीले नाम लिएर कसैलाई व्यक्तिगत उसले नाम लिँदा चाहिँ हुने अरे हामीले नाम लिँदा चाहिँ नहुने अरे बसन्ती उसको नाम हो र झुलकुमारी उसको नाम हो र मैले सोलह फिल्मको हो त अनि बसन्ती लामा बसन्ती लामा फुल हान त एउटा ऊ बसन्ती लामा उसको कुरा गर्दैछु म उहीँ आइरहेछ मेरो साथी बसन्ती एउटा फुल हान तर है बसन्ती भन्ने ठ्याक्क टाइममा पनि आइपुग्छ हो बसन्ती लामा पनि बसन्ती भनेर नचाको भाइ माथि नाचेको नि त होइन नचाख नि बसन्तीलाई यस्तो भनिरहेछ क्या मे त नाचुङ्गा भनेर नाचिरहेछ क्या अहिले हानिहाल्छु होइन हान्नु पर्दैन मैले हालिहाल्छु नि अब को कोलाई कति के चाहिएको भन्नु न बसन्ती हो बसन्ती चल बसन्ती हिजोको स्टाइलमा भन्छ है तपाईँ दुःख नमान्नु है बसन्ती तिमी झरिहाल त बसन्ती तिमी झरिहाल त तिमी झर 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 तिमी झर बसन्ती हेलो हजुर
बसन्ती तिमी फल्लाको ब्रोडमा आऊ त, त्यो सोइबको ब्रोडमा आऊ त, छिटो आइहाल, छिटो आऊ आऊ आऊ। भैया जी वो वो जो बसंती है उसको ऊपर खींचो, ऊपर खींचो, गैस में तानो। भैया जी बसंती को नीचे गिराओ। आ गए, आ गए दाजू, आ गए, आ गया, आ गए भैया, आ गए भैया। बसंती डांस कर सा नाच सा वो लो, मैंने मैंने रिटर्न आने हैं, दिन रात उसको चेरा है बसंती ला, मैंने रिटर्न आने हैं। बसंती कुछ बोली है, केबल दाज कुछ बोल रही है। बसंती आप नीचे जाओ, आप नीचे, हो गया हो गया हो गया, नीचे जाओ। बसंती ऐसे करो तुम, जो सोइप है ना, सोइप के बोर्ड में आ जाओ तुरंत। हाँ हेलो, हाँ जल्दी करो, जल्दी करो, टिकटॉक में आ जाओ, आ जाओ। हाँ किसकी लेना है, किसको लेना है? हाँ बसंती को ले लो, बसंती को, बसंती को, बसंती को लेना है तो। ओके ओके ओके, वो आ गए, आ गए, ऊपर आ गए। बोलिए बोलिए। बसंती, बसंती भनेको उहाँ हो, मेरो साथी हो यार बसंती। म बसन्तीको कुरा गरेको उनी राख्छ राख्छ यार। गाइज ल फलो गर्दिनुस् है यो आईडीलाई, ल झुलकुमार आपका कुत्ते लोग नीचे आ गया, कुत्ते लोग, दो चार कुत्ते लोग आ गया, वो लुते आ गया। अहिले मारिदिन्छु नि मैले, फेरि फल गर्नु भन्नु। बसन्ती कुत्तालाई हड्डी खियाउ, हड्डी कुरा यस्तो हो के, कुरा भनेको यस्तो हो के, यहाँ सुन्नु न, यो फेरि दाजु पनि खतम रहेछ। बसन्ती पर्दैन हो तिमी त्यतिकै, यस्तो हो काले दाई भने त सेते दाई पो रहेछ यो त, यस्तो हो के। हजुर हजुर, नमस्कार नमस्कार, पहिला नमस्कार है। यो डुप्लिकेट आइडी हो, अब त्यसमै आइहाल्यो, के गर्नु, कति फेर्नु भनेर त्यसमै आइहाल्यो। फलो गर्नु है बसन्ती लामालाई, फलो गर्नु सबैले। अलरेस कोरियालाई पनि फलो गर्नु, बसन्ती भन्नु, सबैले माया गर्नु, सबै दिदी बहिनी भन्नु, सबैले छोरी भन्नु, तर झुलुकुमाले सुन्नु न केवल दाइ, बेलुका भोलि बेलुका 5 बजे खोल्छु ब्रोड, अनि त्यहाँबाट मैले बसन्ती भन्छु अनि तपाईँ ठ्याक्क आउनु ल। भोलि एउटा चाहिँ एउटा चाहिँ ऊ बनाउनु पर्यो, सिरियल बनाउनु पर्यो ल टिकटकमा है। कुन सिरियल बनाउने हो? यस्तो यस्तो गराउन केवल सरको नि अब कुरा चाहिँ अब सही सही हो, त्यही पनि के हुन्छ भने तपाईँले पनि थाहा होला होइन, अब अहिले पुलिसमा उहाँहरू जानुभएको थियो, त्यसमा चाहिँ अब यताको कुरा नगर्ने उताको कुरा नगर्ने भनेर हाम्रो यहाँ बसन्ती देखेन दाजु। अनि कति राम्रो फलो ब्याक गर, बसन्ती हामीलाई फलो ब्याक गरौँ है बसन्ती। बसन्ती भाउजू नमस्कार है। काले
बसन्ती चिप्पा काले दाई बसन्तीलाई सानोमा राखेर बसन्ती काले दाई त यता पो हुनु रहेछ, काले दाई त यहाँ होइन रहेछ, काले दाई नाम मात्र राखेर भएन है दाजु, केवल दाजु ट्रान्सलेट गरेर बुझाइदिनु पर्यो काले दाजुलाई, बसन्तीको नम्बर चाहियो अरे, त्यो अर्को अर्को बसन्तीको नम्बर चाहियो अरे, तपाईँलाई हो चाहिएको, तपाईँलाई चाहिएको साह्रै मन पराएको बसन्तीलाई, दाँत मात्रै कालो छ त होइन चिन्न त यार, हाम्रो केवल सरसँग नचिन्ने रहेछ, उस्तो उस्तै भएछ यार, बसन्तीलाई कालेले लग्ने भयो, बसन्तीलाई कालेले लग्ने भयो, मोमबत्ती खोलेर बालेर खोज्नु पर्ने रहेछ त नि, काले त मोरा मात्र हो, चाहिएको थियो केवल दाइलाई हो, यो दिनमे रात रातमै दाँतै रहेछ अनि नेपालमा लोड सेटिङ यस्तो भने त अनि दाँत मात्र टल्किन्छ त यो रूपमा, ए म्युट खोलेर बोल्नु लाउनु न केवल दाजु यार, म्युट खोलेर यार त्यही म्युटमा राखेर बोल्दैछ, ए के अरे अलरेस फ्यान साउथ कोरिया के भन्दै हुनुहुन्थ्यो भन्नु त, ठ्याक्कै कुरा बिचमा रोक्यो, उहाँ पनि कहाँ जानुभयो, काले दाई तपाईँको कुरा के थियो भन्नु, अनि त्यो हो अनि अब सबैले थाहा भएकै कुरो, तपाईँ हामीले सबैले थाहा, अरूले चाहिँ के सोचेको छ होला भने ए अलिएर सुरेश चाहिँ के अरे लाइफमा आउनु पाउँदैन, हामीले पावर देखायो भनेको होइन, सिधै सुरेश भाइले चाहिँ हामी चाहिँ लाइफमा दुईजना आउँछौँ भनेर पुलिस कहाँ नै भनेको, पुलिसले ओके नो प्रब्लम भनिसकेको छ, तर मान्छेले चाहिँ यहाँ सुनिछ ए हामीले गर्दा सुरेश लाइफमा आउनै नदिएको भनेर सुनेको छ होला, सुरेश भाइले डाइरेक्ट गएर पुलिसलाई नै हामी दुइटै आउँछौँ भनेर भनेको छु, पुलिसले ओके भनेको छ, खलास सिद्धो, म बोलौँ यो विषयमा, कसैको अधिकार लुट्न पाउँदैन के, एकछिन ल एकछिन है म बोल्छु ल, अब हिजो तपाईँको बसन्तीले बोलेको विषयमा अब हामी अलिकति यो अलरेस फ्यामिलीको सुरेश र एलियाको फ्यानहरू चाहिँ अलिकति एक्टिभ हुने बेला आयो क्या, हामी नै मिलेर नेपालमा हाम्रो प्रतिनिधित्व गराएर एकजनालाई चाहिँ होइन त्यो वाइ गुरुङको विरुद्धमा चाहिँ अब हामीले पुलिसमा रिपोर्ट हाल्न सकिन्छ क्या, होइन अब बसन्तीले पनि यो हामीलाई चाहिँ हाम्रो स्वतन्त्रतामाथि चाहिँ धावा बोल्यो भनेर होइन, हाम्रो बोर्ड खोल्ने अधिकारलाई चाहिँ तपाईँको माथि धावा बोल्यो भनेर
हामी फ्यानहरूको समूहले चाहिँ एउटा प्रतिनिधि गराएर नेपालमा पुलिसमा रिपोर्ट गर्न सकिन्छ होइन अब हामी तपाईँको जहिले तहिले चुप बस्न सकिँदैन है हामी पनि एक्टिभ हुन सकिन्छ होइन उनीहरूले के गर्छ हामी पनि त्यो गर्ने हो अब साथी अब हामी अलिकति एक्टिभ हुनु पर्यो होइन एभरग्रिन सर नेपालमा तपाईँ हाम्रो कोही साथी छ भने हाम्रो एउटा प्रतिनिधिमूलक त्यो गराएर चाहिँ पुलिसमा रिपोर्ट हालिहाल्नु पर्यो क्या हामीलाई चाहिँ हामी माथि धावा बोल्यो होइन यो पनि हो हामी भनेको अब छर्लङ्गै भइसक्यो खालि बेलले के लुकाउनु सबै कुरो त आइसक्यो खालि बेलले के बेकार लुकाउनु यो यो विषयमा हामीले छलफल गर्नु त सरहरू के गर्ने यो विषयमा अलिकति गम्भीर जुन अहिले तपाईँले कुरा उठाउनु भएको छ अलरेस फ्यामिली साउथ कोरिया जुन कुरा म त्यो कुरालाई फेरि टपिक्सलाई त्यसलाई टच गर्न चाहदिनँ त्यो कुरा भइरहेको छ आज मात्रै म पनि मिटिङमा अटेन्ड भएको थिएँ त्यो कुरा अगाडि बढिरहेको छ है जुन व्यक्तिको लागि तर बिल्कुल हाम्रो फ्यानहरूको समूह है हाम्रो अलरेस फ्यामिलीको समूह हाम्रो सपोर्टरको समूहले हाल्ने हो क्या अब रिपोर्ट हाल्ने हो क्या होइन उनीहरूको पनि फ्यानले हाल्नुहोस् हाम्रो पनि उनीहरूको फ्यान को कसको फ्यान छ होइन उनीहरूले पनि हालोस् हामी पनि हाल्छौँ ल अनि त्यहाँबाट कुरो गरौँ न उनीहरू बिचमा होइन त्यो अनि अर्को कुरा छ भोलि तलमाथि मान्छेको ज्यान तलमाथि भयो भने त्यो आइमाईलाई जिम्मा लिनुपर्छ हो यो यो पोइन्टलाई चाहिँ टेकेर जानुपर्छ एभरग्रिन सर एकचोटि तपाईँले तपाईँको बोर्डमा यो विषयमा बहस उठाइदिनुहोस् होइन अनि हामीले अब के गरेर जाँदा ठिक हुन्छ त्यो तरिकाले चल्ने हो यसरी जहिले तहिले एउटा कुरा आयो के मैले यहाँ सुन्न पर्यो नमस्ते अनि तपाईँ हाम्रो अधिकार कसैले लुटेर लुटिन्छ ल भन्नु त हामीलाई ब्रोड खोल भने खोल्ने बन्द गर भनेर बन्द गर्न पाउँ त्यसले मिल्छ भन्नु त एब्सोल्युटली मिल्दैन सर त्यो कसले त्यस्तो भन्यो फेरि छ नि एउटा हाम्रो नेपालमा जतासुकै राजेश अमरले नचाउने के अरे भुवन केसीले नचाउने सबैले नचाउने एउटा छन् नि एउटा त्यो त अभियसली हुँदैन सर त्यो त किनभने कसैको पनि अधिकारै छैन नि यो भन्ने कुरो एउटा के अरे इन्टायरली आफ्नो व्यक्तित्व अथवा के भन्ने उसको चाहिँ यो त अधिकारको त कसैले हनन गर्नै सक्दैन नि डाइभर्सनी नाचेछ हरेक मान्छेसँग नाचे जस्तो गरेर हामीलाई चाहिँ आदेश दिने अर्डर दिने हेर्नु त त्यस्तो व्यक्तिलाई हामीले अनि गर्नुपर्ने हेर्नु त त्यो त हुँदैन सर त्यो त अभियसली यो त कसैले कसैको बाउको होइन नि त होइन उसले उसको पर्सनल उसले कन्ट्रोल गरेको उसले पैसा तिरेर चाहिँ चलाएको उसको प्रपर्टी हो भने ओके अदरवाइज नो वान क्यान डु एनिथिङ के अब अनलेस तपाईँको माथि टिकटकको हेडक्वार्टरले चाहिँ ल तैँले यो बोर्ड चाहिँ खोल्न सक्दैनस् है भने त्यो छुट्टै कुरो हो अदरवाइज त्यो सेकेन्ड थर्ड पर्सन फोर्थ पर्सन कति मिलियन पर्सेन्ट तलको मान्छेले त भनेर त्यो त कतै पनि लाग्ने कुरै भएन नि सर हेलो हेलो नमस्ते सबैजनालाई बसन्तीले नै भन्नुभएको है यो कुरा चाहिँ होइन आज उहाँहरूले बोलेर त्यसरी टिकटक लाइभ नचला भनेको रेकर्ड कोहीसँग छ यहाँनिर ए पठाइदिनु है ल भोलि हामीलाई अर्जेन्टली दाइ मलाई पठाइदिनु ल अनि टिकटक चाहिँ चाइनाको हातमा छ सरकारले त बन्द गर्न सकेन अनि कसले छ बन्द गर्ने बसन्तीले बन्द गर्ने यो त त्यही त अनलेस के अरे टिकटकको हेडक्वार्टर नै ल
बसन्ती यहाँ छ, बसन्ती खोल भनेपछि खोल्नु है केटाहरू। फेरि यो यो रिजनले गर्दा चाहिँ तिमीहरूले बन्द गर्नुपर्छ भन्ने अनि अब भेना कस्तो भयो भने नि कस्तो भयो भने अब चाहिँ भोलि एक तलमाथि कसैको बिहान तलमाथि भयो या कसैको घरमा तलमाथि एउटा सानो घटना घट्यो भने सार्वजनिक मुद्दा चाहिँ वाइ गुरुङलाई हाल्नुपर्छ है। अब त्यो त्यो चाहिँ एकदम सही अघि कुरा उठाउनु भएको थियो अलरेज फ्यामिली वाइ गुरुङको फोटो मसँग नि छ तपाईँसँग होला है। नमस्कार है फिरमेन दाई, बिता सर यहाँ हुनुहुँदो रहेछ यार, डुप्लिकेट आइडीबाट आएको हँसाउनु भयो फेरि नमस्कार होइन बिर्ता सर नमस्कार। आइडिया लगाउनु पर्यो अब कि तपाईँले अस्ति जसरी फलो गरिराख्नु भएको थियो एकजना हाम्रो दिदी बहिनीलाई होइन, यसरी नै फलो गर्नु पर्यो अब वाइ गुरुङलाई पनि पछि पछि हो कि क्या हो फलो साह्रै गर्नुहुन्छ नि दाजु त खेलाडी नै भइसक्यो नि, हाम्रो बोर्डमा आउँदै नआउने खालि उतै एउटा पूर्वको एउटा थियो नि एउटा आइमै त्यो बसन्तीसँग आएर दुई चार दिन गफ गरेर अनि मान्छे फलोअर्स कमाएर अनि छोडेर चट्ट गए नि हो यो यङ गुरुङ पनि त्यस्तै हो हेर्नु होला, दुई चार दिन आएर निकै ठुल्ठुलो कुरा गरे अनि फलोअर्स पनि बढ्यो अनि त्यसपछि ऊ बसन्ती के छ बसन्ती फुल आन बसन्ती एउटा डेफिनेटली भेन डेफिनेटली एन्ड आई एग्री विथ यु इफ समथिङ ह्यापन आवर फ्यामिली अर हाम्रो फ्यामिलीमा या हाम्रो आइडलहरूमा के भयो भने वाइ गुरुङले त्यसको जिम्मेवारी लिनुपर्छ है। अब चाहिँ यो कुरो चाहिँ अघि केवल सर मैले भने नि तपाईँलाई उता अर्कोमा हाम्रोमा हजुर हजुर यो कुरो चाहिँ उहाँलाई पनि मेडिटेसन गराएर छुवाउनु पर्छ त्यो हाम्रोले होइन मलाई मलाई सुध मानसिक टर्चर भएछ मलाई पनि मेरो दिमाग के भयो भने भोलि म केही भयो भने सबभन्दा पहिला वाइ गुरुङलाई समाउनुहोस् है मैले भन्दैछु। मलाई अहिले फिनान्स म अहिले एकदम भेना समस्यामा छु होइन, अब ब्रोडको कामहरू आएपछि समस्यामा भइरहेको छु, मलाई समस्या भएर भोलि म तलमाथि केही भयो भने वाइ गुरुङ जिम्मेवारी लिनु है सबैले। त्यो चाहिँ हुनुपर्छ हो त्यस्तो खालको हुनुपर्छ किनभने उहाँले चाहिँ यति साह्रो कस्तो मेरो त झन् बुढी पनि छैन घरमा छोराछोरी पनि छैन उयो जिम्मेवारी त मेरो त झन् सिधै हो बिर्ता सरको त भिएचएफ एन्टेना चाहिँ अलिक फैलाउने बेला भयो। अब जब ऊ मैदानमा आयो युद्ध गर्न आइसकेपछि भनेको ऊ भागेर धर पाउँदैन, अब उसले जिम्मेवारी लिनै पर्छ। बसन्ती आउनुहुन्न कालेले उडी चुप्पा भन्दैछ यहाँ फेरि बिजो गरिसक्यो यार काले कालेले नछोड्ने भयो नि बसन्तीलाई नछोड्ने भयो यार अब यहाँ काला काला आउँछन् बोरो देखेपछि त मर्नु हुन्छ पछि बसेर बिचरा हाँस्दैछ यार Moi j'ai dit j'ai t'aime j'ai refusé pourquoi français pas la soyou oui j'ai dit français hein madame que bhaneko kale dai madame bhanne moni nim bosanti को भाग्यमै यस्तै रहेछ माथिको काले दाइले बुझ्दैन तलको काले दाइले बस्नु भएको छ के बसन्ती बोन्छु नमस्ते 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 बजुलाई दिनु नमस्ते काले दाइले त के छ के छ बजु भनेको पनि थाहा छैन त्यो के छ काले दाइ के छ के छ मसँग लभ पर्ने हो हाल खबर आ You are full full you are. No, you are.
ल यस्तो हो अब भेला कस्तो भने नि अब पुरा मुद्दामा आउँदाखेरि भोलि तलमाथि केही भयो ज्यान तलमाथि कसैको केही भयो तथा भोलि चाहिँ तलमाथि कसैको के भएर हाम्रो आइडलहरूलाई तलमाथि केही भयो भने यसको जिम्मेवारी चाहिँ वाइ गुरुङले लिन्छ भनेर भोलि हामी ब्रोड चलाउँदैछौँ होइन यो कुरो चाहिँ कुन फर्मबाट निस्किन्छ के अरे अनि लाइभ आउनु पाउँदैन भनेर चाहिँ बसन्त ए हजुर बसन्तीले चाहिँ लाइभमा आउनु पाउँदैन सबै लाइभ बन्द गर भनेर हामीलाई भन्दैछ अरे होइन लाइभबाट आएर न उसको टिकटक हामीले चलाइदिनु न हामी एउटा टिकटकको युजर भएर हाम्रो आइडी आफैले चलाइरहेको छौँ त्यही भएर यो नहुँदो कुरालाई धेरै उहाँहरूले तोलमोल गरेर अलिक अति नै भयो कि कसो भएन के भन्छु भन्दाखेरि म के भन्छु भन्दाखेरि हरेक आफूसँग त उयो हुँदैन कसैले पनि के गरेको छैन कि हो कि होइन भन्नु त अब उहाँलाई त्यस्तो किसिमको घात हुने कुरो हामीले केही भनिएको पनि छैन केही गरिएको पनि छैन अनि ऊ त के ऊ चाहिँ के टिकटकको सिइओ हो र उहाँलाई चाहिँ अर्डर दिने त्यो त हुँदैन अब म अब भनौँ न म अब राम्रो अब भनौँ न मेरो अब म पनि एउटा विवाहित नारी हो भनौँ न नारी त सबै हो अब भोलि मेरो श्रीमानले चाहिँ राम्रो काम गर्दा गर्दै चाहिँ भनौँ न फलाको कुरा सुनेर चिल्लाको कुरा सुनेर मैले अरू मान्छेको सपोर्टिङमा बोलेर भने त भोलि त मेरो बुढाले त मलाई हेर्दैन हो कि होइन भनौँ त्यो त उहाँले आफ्नो आफ्नो घर आफै बिगार्नु भएको अरूलाई उहाँले दोष नै हुँदैन क्या पक्का पक्कामा चाहिँ भन्ने हो भने त्यही भएर अनि म चाहिँ होइन हाम्रो आइडलहरूलाई चाहिँ टचै नगराउने होइन हामी विशुद्ध हाम्रो चाहिँ तपाईँको सुरेश र एलियालाई सपोर्ट गर्ने मान्छे होइन उहाँहरूलाई कुरो यो जानकारी अब दिनुहुन्न किनभने उहाँहरूले पक्कै जानकारी दिँदाखेरि नजाऊ नगर भन्नुहुन्छ त्यो भएको हिसाबले हाम्रो विशुद्ध एउटा सपोर्टरको नेतृत्व गर्दै चाहिँ गएर हामीले पुलिसमा रिपोर्ट गर्ने क्या यो वाइ गुरुङलाई चाहिँ किनभने यो वाइ गुरुङले चाहिँ तपाईँ 9-10 सपोर्टरको नामहरू चाहिँ तपाईँको यो हो सपोर्टर यसले यस्तो धावा बोलेको छ भनेर दिँदा हुन्छ भने हामीले पनि गएर वाइ गुरुङले चाहिँ यस्तोरी तपाईँको हामीमाथि धावा बोलेको छ भनेर हामीले दिँदा किन नहुने होइन त्यो भएको हिसाबले हामीले यो पोइन्टलाई छुवाएर चाहिँ जसरी चाँडोभन्दा चाँडो रिपोर्ट गर्नै पर्छ क्या यति गरियो भने मात्रै तपाईँको भोलि अलिकति बोल्न अब उनीहरूले अब मत्थर होला कि नत्र होइन भने यिनीहरूले हामीमाथि बन्द गर बोर्ड नखुला भन्नु त तपाईँको उनीहरूले बोलिरहन्छ अब आज बसन्तीले बोल्यो भोलि अर्को वाइ गुरुङले बोल्ला होइन अर्को भोलि को आउला त्यो भएको हिसाबले हामीले चाहिँ रिपोर्ट गर्नै पर्छ बरु त्यहाँ हामी प्रहरी चौकीमा गएर हाम्रो बहस हुन्छ क्या उनीहरूसँग हुन्छ यो खालको विकृतिको कुरा गरेको छ तिमीहरूले त्यो कारणले तिमीहरूमाथि चाहिँ अब हामी यहाँनिर हामीले रिपोर्ट दिएको हो भनेर चाहिँ त्यहाँ चाहिँ एउटा भयो छलफल चलाउनु पऱ्यो क्या होइन एउटा हामीले रचनात्मक तरिकाले चाहिँ गएर रिपोर्ट दिनु पऱ्यो नि उनीहरूमाथि भरोसा गर्न पाउँछौँ नि त हामीले आज वाइ गुरुङले अर्को ठाउँमा गएर बोल्छ भने ऊ विरुद्ध हामी चाहिँ त्यो बोल्नु नपाउने होइन यो विषयमा चाहिँ हामी रहेर चाहिँ रिपोर्ट दिउँ भन्ने एउटा सल्लाह है मेरो सल्लाह सुझाव है के छ लो कमेन्ट गर्नुहोस् त साथीहरू कस्तो लाग्यो यो विषयलाई एकदम 100% गर्नुपर्छ क्या म तलमाथि भयो भने तपाईँहरूले वाइ गुरुङलाई भोलि समात्नुपर्छ यति कुरा ल कमेन्ट गर्नुहोस् त साथीहरू यो विषयमा तपाईँहरूको पनि केही आओस् न यो चाहिँ किनभने सेफ्टी वाइजले पनि गर्दाखेरि राम्रो हुने हो पक्कामा चाहिँ भन्ने हो किनभने कसैलाई तलमाथि भयो भने होइन त्यहाँ यदि के अरे रिटर्न त्यहाँ दिएको छ भने त मेन मान्छे चाहिँ यो रहेछ है यसको रिजनले गर्दा हेर्नुहोस् लागि त सजिलो हुन्छ नि त फिर जाबिन सर आदाङबे अब यो हेर्नुहोस् ल हेर्नुहोस् यो ठिक छ भन्नुभयो नि उहाँहरूले होइन अझै गर्नुहोस् न अझै कमेन्ट गर्नुहोस् न यो विषयमा तपाईँहरूलाई कस्तो लाग्छ होइन ऊ ल ठिक छ नि यो पोइन्ट होइन त्यही भएको हिसाबले एघारजना सर यसलाई चाहिँ बहसमा उठाउनु पऱ्यो क्या यो विषयलाई होइन अनि बहस छलफल गरेर हामी सामूहिक रूपमा जानु पऱ्यो क्या यो कुरा मिटिङमा भइसकेको छ है हिजो नै भइसकेको छ होइन यो कुरा अगाडि बढिसकेको छ
अब यो भोलि के गर्नुपर्ने हो हैन कतिजना सामेल हुनुहुन्छ भोलि आउनु अनि अझै त्यसलाई छलफल गर्नु त एक्ज्याक्टली मोटामोटी रूपमा भन्नुपर्दाखेरि यो कुरा चाहिँ माथि हामीले उठाइसकेको छौँ जुन कुरामा पुग्नुपर्ने ठाउँ छ जहाँ सम्बन्धित निकाय छ त्यहाँनिर हामीले भोलि पर्सि कहिले हुन्छ हामी इमिडिएटली यो कुरा लिएर जाँदैछौँ है हामी के सहेर बस्ने हामीलाई त गाली गर्यो गरे तर जतिसुकै गाली गरेर चरित्र हत्या गरेका छ अनि त्यहाँ हामी सहेर बस्ने र एउटा कुरो मैले त्यो सुने अनुसार चाहिँ पुलिस रिपोर्टबाट के सुनिएको छ भने विदेशमा बस्ने सपोर्टरहरूको विषयमा हामीले केही भन्न सक्दैनौँ भन्ने कुरो गरेको छ भनेपछि होइन हाम्रो विदेशमा बस्ने सपोर्टरको नामहरू पनि गएको छ त्यहाँ 9-10 दिएकोमा विदेशमा बस्ने मान्छेहरू पनि गएको छ त्यो भएको हिसाबले हामी विदेशमा बस्नेहरूको एउटा समूहले नै दिने हो नि त्यहाँ हामीमाथि धावा बोल्यो भनेर दिने हो त्यो किसिमको रिपोर्ट गर्ने हो प्रहरी चौकीमा त्यसरी हामीले निवेदन दिने हो होइन विशुद्ध हामी विशुद्ध तपाईँको समर्थन गर्न पाउँछौँ सपोर्ट गर्न पाउँछौँ सुरेशको गाना र हाम्रो के अरे डाक्टर एलियाको चाहिँ मोटिभेसनलाई हामीले विशुद्ध तरिकाले सपोर्ट गर्न पाउँछौँ भन्ने एउटा अधिकारको पोइन्टलाई छुवाएर चाहिँ हामी त्यो तरिकाले निवेदन दिन्छौँ नि होइन दिनुपर्छ तर यता दाया बाए चाहिँ नछुइकन सिधै हामीले चाहिँ त्यो वाइ गुरुङलाई मात्र अरूलाई होइन फेरि वाइ गुरुङ जो वाइ गुरुङ त्यो दुईजना होइन वाइ गुरुङ र पिस भन्ने छ अरे एउटा वाइ गुरुङको चाहिँ मसँग फोटो छ होइन मसँग छ फोटो होइन उहाँहरूले त हामीले सपोर्ट गरेको कुरोमा त केही बोल्नै मिल्दैन कि किनभने हाम्रो इन्टायरली प्रोफाइलमा देखाउनु किनभने होइन भोलि यो कुरा माथि उठिरहेको छ त्यसरी देखाउनु हुँदैन प्रोफाइलमा देखाउनु हुँदैन किनभने यो चाहिँ उहाँहरूले हामीले अब हाम्रो आइडियललाई सपोर्ट गर्दाखेरि तैँले नगर किन गर्छस् तेरो के हो र को हो र भन्नै मिल्दै मिल्दैन नि त्यो त हाम्रो अधिकारको कुरो हो नि त कसलाई सपोर्ट गरौँ त्यो सपोर्ट दिने भनेको हामीले दिने हो नि त उनीहरूलाई देऊ भनेर हामीले गर्न गएको त छैन नि त हो हामीले अब उहाँहरूले पनि त सपोर्ट गर्नुहुन्छ नि त होइन उहाँहरूको नि त छ नि आइडियललाई हामीले कहिले किन गरिस् किन गरिस् हामीले कसैको हक अधिकार चाहिँ हनन गर्न खोजेको होइन नि त तर वेयर इज उहाँहरूले चाहिँ हामीलाई त्यसरी भन्नुहुन्छ क्या त्यो विच इज त्यो 100% रङ छ क्या अब कसरी उहाँहरूले लिनुहुन्छ होइन अब जमिन दाईले राजेश हमालको फोटो टाँच्नुहुन्छ उसको भित्तामा मैले चाहिँ निखिल उप्रेतीको टाँच्छु इभरग्रिन भाइले भुवन केसीको टाँच्छ अनि त्यो टाँच्नु पाउँदैन त्यो त हाम्रो फेन भएको कारणले गर्दा ऐश्वर्य रायको टाँस्छु अरे ल ऐश्वर्य रायको छातीमा फोटो टाँसेर हिँड्छु अरे अनि फेरि त्यो आउने दिनहरू त्यो गर्न पाइयो अब फोटोहरू जस्तै अब जस्तै लेट्स अब लु मलाई अब क्याट्रिना कस्तो कस्तो हुन्छ कुनै कुनै फेरि केसमट भन्ने मान्छेहरू पनि आउँछ संस्कृतमा छ के संस्कृत विद्याविहीन पशु भन्ने छ के त्यही हो के सरले प्रकाश सुवेदीलाई फलो गराउनु हुने रहेछ होइन होइन अब त्यस्तो हो नि त नि विद्याविहीन पशु भनेको छ नि त यो मितिनी अरे यो गहन विषय हो होइन यो गहन विषयलाई हामीले हिजै मैले भनेको मेरो यहाँ मेरो होस्टलाई भनेको है फेरि मेरो साथी हो बिग फ्यान हो भनेको चाहिँ मेरो मित भन्छ ए के अरे भन्छ कि म चाहिँ उहाँलाई जिस्काउँछु यो रियल नामै हो कि के हो आमा मेरो त ओरिजिनल आइडी हो म सत्य कुरोलाई सत्य मेरो कुनै म कुनै उयो फेक आइडी पनि बोकेर हिँड्दैन है हिँड्नुपर्ने पनि छैन एउटै आइडी छु म सबैलाई राम्रो गर्छु म सुरेश र सपोर्टिङ हो जोसुकै जेसुकै भनोस् हाम्रो बाटो लिसिस पनि आयो ल हजुरलाई मलाई फलो गरेपछि मलाई फलो ब्याक गरिदिनुहोस् के अरे यो गहन विषय जुन उठाइएको छ हिजो पनि उठाइएको थियो र हिजो हाम्रो टिम जतिजना छ मसँग 27 जनाको टिम हुनुहुन्छ भने 27 जनामा यो कुरा पनि उठेको थियो र त्यहाँबाट पनि पारित भएर
यो कुरा नेपालमा नि नेपालबाट उठेको यो कुरा खास चाहिँ त्यस पछाडि हामी मा म माथि आएको थियो अनि मैले पनि हुन्छ त्यसमा म सहमति छु भनेर हामीले पठाइसकेको छौँ भोलि त्यसमा के हुन्छ म तपाईँलाई अपडेट गर्छु र भोलि कुनै ब्रोड चलो भने यो कुराको पनि हामी छलफल गरौँला न त्यहाँ बसेर यो चाहिँ पक्का पक्कामा एकदमै राम्रो टपिक है पक्कामा किनभने मैले अस्तिदेखि नै सोच्दै थिएँ यस्तरी भन्दाखेरि यसको के अरे रोकथामको लागि के चाहिँ उपाय होला भन्दाखेरि अब सम्भवतया त्यो नै होला बेस्ट जस्तो लाग्यो होइन त्यही हो भेन अब उसले हामीलाई केस ठोक्छ नि हामी पनि उसलाई केस ठोक्ने हो ठोक्काठोक गर्दै बस्ने ऊ मैदानमा आइसकेको छ मैदानबाट आज ऊ जसरी म अब जिन्दगीभरि टिकटक चलाउँदिन भनेर भागेको छ त्यसरी भागेर पाउँदैन उसले आउनै पर्छ भोलि त्यो गल्ती गरेपछि त पानीमा जाओस् कि जतासुकै जाओस् कि तपाईँहरूले नि तपाईँ हामीले त्यसमा एउटा के प्लस गर्नुपर्छ भने कोही पनि हामी सुरेश र आर्यले सपोर्ट दिने मान्छेहरू तलमाथि भयो भने फलाना जिम्मेवार हुनुपर्छ भनेर उहाँलाई भन्नुपर्छ अनि तपाईँहरूको त नाम पनि छ त्यहाँ अलरेडी हो कि भनेर त उनीहरूले लेखेको बसन्ती भनेको यस्तो हो बसन्तीले देखाइदियो क्या ऊ रियल आइडिया हो क्या बसन्तीको ल यस्तो हो के नमस्कार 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 कालेले त गोरु अनुहार देख्नै नहुने भयो क्या यहाँ त मलाई झुम्काएर यहाँ बर्बाद बनाइसक्यो ग्रुप हेलो मैडम तेरो मैडम ला नमस्कार नमस्कार सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ के छ तपाईँको खबर के छ के छ खबर के छ त वाट्सएप नम्बर नमस्कार गर्दै होइन अब पनि तपाईँ र मेरो कुरो चाहिँ त्यो छ नि हाम्रो त्यो विषयमा एकछिनमा गरौँ होइन के बोल्दा एकछिन के भन्नुभएको अरे हजुर त्यो हाम्रो अस्तिको त्यो डिपीको विषयमा छ थोरै एकछिनमा कुरो गरौँला म कल गर्छु तपाईँलाई होइन त्यो डिपीको विषय कहाँ हजुर लोगो लोगो हजुर हजुरको लोगो पठाउनु दिइसकेको छ होइन म एकछिनमा तपाईँलाई कल गर्छु त्यो विषयमा होइन अनि तपाईँलाई विशेष धन्यवाद मलाई यो अवसर दिनुभएकोमा म अब काममा छिर्न लागेको होइन फिटजाबिन सर तपाईँलाई पनि नमस्कार केवल सर नमस्कार के भन्दै हुनुहुन्थ्यो ल भन्नु म अनि थोरै तपाईँको डिपीको विषयमा डिपी पठाइसकेको छ डिपी स्पेसली डिपी चाहिँ बनाउने मान्छे हामीले अलरेसमा अर्कै राखेको छौँ कि हामी चाहिँ इडिट मात्रै गर्छौँ तर डिपीको इडिट चाहिँ अर्कै मान्छे राखेको छौँ उहाँलाई पठाइसकेको छौँ हामीले अनि अर्को आए जुन यो आजको विषय छ वाई गुरुङ आज जसरी टिकटक छोडेर भाग्छु भनेर भागिसकेको छ उसले भागेर धर्माउँदैन भोलि आउनुपर्छ होइन अनि उहाँमाथिको जुन निवेदनको केस छ जसरी उसले हामीलाई ठोकेको छ हामी पनि त्यसरी ठोक्नेमा चाहिँ हामी पुगिसकेको छौँ अब त्यसको लागि चिन्ता नगर्नु त्यो विषय हिजै बिहानै उठिसकेको विषय हो क्या नेपालबाट नै उठिसकेको विषय हो अनि उसको ओरिजिनल अब ठेगानाहरू छ भने भक्का भागेर कहाँ जान्छ त रिपोर्ट हानेपछि त ए पुलिस चौकीमा आउँदा त मुख छोपेर टाउको छोपेर टोपी लगाएर मङ्की क्याप लगाएर आउने मान्छेको के भन्नु होइन ऊ वास्तविक त्यो हाम्रो बहिनीको सपोर्टर होइन त्यो मान्छे कहाँको सपोर्टर भन्ने कुरो हामीलाई राम्ररी थाहा छ होइन त्यो भएको हिसाबले ऊ भागेर धरै पाउँदैन क्या कुनै अलरेडी सर मैले भन्दैछु त जुन त्यो घटना घट्यो त्यहीँनिर यसले भिडियो खिच्दै थियो क्या सुरेश सरको पछाडिबाट लुकेर सुरेश सरको भिडियो खिच्दै थियो खिच्दा खिच्दै हाम्रो मान्छेले पक्रेर दुईवटा पुलिसलाई बोलाएर त्यसको पासपोर्ट खोल्नु लगाएर त्यसको ग्यालेरीमा हेर्दाखेरि चाहिँ त्यो अर्को जमालीहरूको फोटोहरू मात्रै थियो क्या भिडियो र फोटोहरू मात्रै थियो कि अनि त्यहाँदेखि ऊ रन्केर भागेको हो क्या भड्केर भागेको मान्छे हो उसको ओरिजिनल ठेगानाहरू त थाहा छ नि होइन ओरिजिनल नामहरू सबै थाहा छ भने त्यही आधारमा हाल्ने हो क्या मोबाइल नम्बर थाहा छ भने होइन त्यो त यस्तो हुन्छ सर त्यो मुला त्यो ओरिजिनलै आउनुपर्छ नि छैन भन्ने छैन क्या त्यो डुप्लिकेटमै भए पनि पत्ता लागिहाल्छ जसरी पनि इभन त भोइस रेकग्नाइजले पनि पत्ता लाग्छ क्या पक्का पक्का भन्ने तर लेन्थी प्रोसेस हुने मात्रै हो क्या
भेना भोइस प्रोसेस भन्दा नि ऊ आएर त्यहाँनिर सही छाप हानेर थ्याप्चे लगाएको हुन्छ क्या चौकीमा आएपछि सही छाप नाम गरेर थ्याप्चे लगाउनु पर्छ क्या कहाँ त्यो भागेर पाउँछ त्यसरी अब ल ठिक छ आज खुसी लाग्यो एभरग्रिन सर तपाईँले जहिले मलाई यो अवसर दिइराख्नु भएको छ होइन मेरो अब हजारजना पुगेपछि चाहिँ म विशेष गरेर तपाईँलाई उच्च सम्मानका साथ सम्मान गर्नेछु मेरो तर्फबाट है सर होइन 22-30 पावरफुल नेम होइन बोथी चोर काले दाई डिआर राज अनि हाम्रो बसन्ती लामा सबैलाई बिदा माग्छु ल हस् हस् म तपाईँको सर होइन तपाईँको सालो हो होइन सर नभन्नु ल म पनि झरे है मेरो पनि ल ल ल हुन्छ हुन्छ कति खुसी बसन्ती लामा अब म के आइडी राख्छु नाम राख्छु भने